हुन्छ, हामी सुरु गर्नेछौँ। अब सबैलाई स्वागत छ। हामी चाहिँ विकासवादका प्रतीकहरू अध्ययन गर्ने क्रममा हामीले चाहिँ जीवाश्म अभिलेख भन्ने कुरा अध्ययन गर्दैछौँ, अथवा फसिल रेकर्ड, जीवाश्महरू। अनि हामीले अस्ति सुरु गरेको थियौँ, अस्ति ग्याप भयो। त्यसैले यसको पहिलो भागलाई म सरसर्ती यहाँ स्लाइडसहित त्यसको बताउने छु छोटकरीमा, अनि त्यसपछि चाहिँ हामी थप बुँदाहरूमा जानेछौँ। अनि आज चाहिँ तपाईँहरूलाई यसको पुनरावलोकन प्रश्नहरू र साथै यो स्लाइडहरूको पिडिएफ पनि म राखिदिन्छु यो सकिने बित्तिकै। हुन्छ, हामी तपाईँहरूलाई त्यो मैले खबर बाँड्न पाएको थिएन, प्रार्थनामा बताएको कुराहरू। छोरा जन्मेको छ अमृताको आज, अमृता र प्रज्वलको। अनि साथै पुकार भाइको चाहिँ भर्खरै मेसेज आएको थियो। उहाँलाई पहिला पनि एपेन्डिसाइटिसको दुखाइ भइरहेको थियो, तर औषधि लिने उहाँलाई ठिक भएको थियो, तर अहिले फेरि दुखिरहेछ। उहाँको लागि पनि हामी सम्झना गर्ने छौँ। हुन्छ, म स्लाइडहरू देखाउने छु अनि त्यसपछि हामी चाहिँ अगाडि बढ्नेछौँ। त्यसैले विकासवादका प्रतीकहरू हामीले हेरिरहेका छौँ। अनि विकासवादका प्रतीकहरू चाहिँ त्यस्ता कुरा हुन् जो जताततै विकासवादको पक्षमा बोलिरहेको देख्छौँ। पाठ्य पुस्तकहरूमा, स्कुलको किताबहरूमा, म्युजियमहरूमा, विश्वका म्युजियमहरूमा यो चाहिँ क्रम विकासको प्रमाणको रूपमा चाहिँ सामान्य रूपमा मानिन्छन् अनि प्रस्तुत गरिन्छन्। तर वास्तवमा ती चाहिँ क्रम विकासका प्रमाण नभइकन ती चाहिँ दन्ते कथाहरू अथवा किम्वदन्तीहरू भनिनु पर्थ्यो, किनभने कुनै पनि प्रमाण ती कुराले चाहिँ प्रदान गर्दैन क्रम विकासलाई पुष्टि गर्न। वास्तवमा क्रम विकासलाई झन् खण्डन गर्छन् अथवा रद्द गरेको हामी देख्छौँ यो अध्ययनमा। यही कारणले गर्दा हो क्रम विकासलाई चाहिँ साँचो रूपमा एउटा थियोरी, जस्तो कि साइन्सको थियोरीहरू हुन्छ, तर क्रम विकास चाहिँ साइन्सको थियोरी भन्न सकिँदैन। क्रम विकासलाई न एउटा थियोरी अथवा सिद्धान्त, न एउटा हाइपोथेसिस अथवा अवधारणा नै मान्न सकिन्छ, किनभने हामीले यो पहिला हेरेका थियौँ कि त्यहाँ केही प्रक्रियाहरू छन्। साँचो विज्ञानमा कुनै कुरा सिद्धान्त हुनु अगाडि त्यो चाहिँ एउटा अवधारणा अथवा हाइपोथेसिस हुनु पर्यो। अनि त्यो कुनै पनि शर्तहरू अथवा अन्य साँचो वैज्ञानिक सिद्धान्तहरू अथवा हाइपोथेसिसहरू भनिने कुराको योग्यतामा चाहिँ क्रम विकासवाद चाहिँ पर्दैन। त्यसैले वास्तवमा क्रम विकास चाहिँ विज्ञान होइन। जसरी दोस्रो तिमोथी 4:3 र 4 मानिसहरू चाहिँ दन्ते कथाहरूतिर आफ्नो कान फर्काउनेछन् भनेछन् जब उनीहरूले चाहिँ परमेश्वरको वचनको सत्यतालाई इन्कार गरेपछि। त्यसैले क्रम विकास पनि एउटा बाइबलले उल्लेख गरेको दन्ते कथाहरू मध्येमा पर्छ। यो एउटा किम्वदन्ती हो, वास्तविकता होइन। यहाँ लेखेको छ, किनकि यस्तो समय आउनेछ जब तिनीहरू खाँटी शिक्षा सहने छैनन्, तर चिलाउने कानहरू भएका हुनाले आफ्नै अभिलाषाहरू अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लाउनेछन्, अनि तिनीहरूले आफ्ना कानहरू सत्यताबाट फर्काउनेछन् र दन्ते कथाहरूतिर लगाउनेछन्। दोस्रो तिमोथी 4:3 र 4 त्यो पढ्छौँ। अनि हाम्रो सूचीमा चाहिँ हामीले नेचुरल सेलेक्सन अथवा प्राकृतिक छनौटलाई हेरिसक्यौँ। त्यसपछि हामीले म्युटेसन, हामीले चाहिँ विकासवादका प्रतीकहरूमा हेर्ने क्रममा अब चाहिँ जीवाश्म अभिलेखलाई हेर्दैछौँ। अनि यसको स्लाइडहरूमा फेरि तपाईँहरूलाई यहाँ देखाउने छु। जीवाश्म अभिलेख अङ्ग्रेजीमा चाहिँ यसलाई फसिल रेकर्ड भनिन्छ। अनि यो रेकर्ड भन्नाले चाहिँ हामीले
जमिन खनेर अथवा चट्टानहरूलाई फोड्दाखेरि त्यहाँ पत्रे चट्टानहरूमा केही कुराहरू भेटिन्छन्। त्यहाँ पहिलाको समयमा पुरिएको मरेको कुनै माछा हुनसक्छ अथवा कुनै बिरुवा हुनसक्छ, कुनै किरा हुनसक्छ, त्यसको छाप देख्छौँ अथवा त्यसको कुनै रूप चाहिँ त्यहाँ ढुङ्गाको पत्रमा भेटिन्छ। त्यसलाई चाहिँ जीवाश्मको अभिलेख भनिन्छ। मानौँ त्यसले चाहिँ आफ्नो रेकर्ड छोडेर गएकोले त्यसलाई चाहिँ अभिलेख भनेको छ। अनि त्यो कुनै एउटा जीवित कुरा थियो एक समय, त्यसैले त्यसको चाहिँ जीवशेषको अभिलेख, त्यसैले जीवाश्म अभिलेख, यो नाम चाहिँ यसरी बुझ्न आवश्यक छ। अनि हामीले यो अस्ति नै हेरिसक्यौँ कि जीवाश्म अभिलेख चाहिँ वास्तवमा विकासवादको समर्थन गर्ने भन्दा पनि विकासवादलाई खण्डन गर्ने अभिलेख रहेको छ। अनि यो ज्यादै विशाल छ भनेपछि थुप्रै माफ गर्नुहोला, मेरो साउन्ड पुरै अफ रहेछ। अनि जीवाश्म अभिलेख चाहिँ क्रम विकासको समर्थन गर्ने कुरा नभएर क्रम विकासलाई खण्डन गर्ने कुरा रहेको छ भन्ने कुरा हेर्दैछौँ। कुनै जीव पहिले मरेर त्यो चाहिँ कुनै पत्रे चट्टानभित्र त्यसको छाप जब भेटिन्छ त्यसलाई फसिल भनिन्छ। अनि त्यो चाहिँ कुनै माछाको हुनसक्छ, कुनै पशुको हुनसक्छ, कुनै सानो ठुलो अथवा कुनै एउटा पात मात्र पनि हुनसक्छ, किरा हुनसक्छ। अनि त्यसको त्यो रेकर्ड छोडेकोले त्यसको आकृति, त्यसको बुट्टाहरू धरी अनि त्यसको बनोट, त्यसको आकार चाहिँ पुरै त्यो ढुङ्गामा चाहिँ छापिएको रूपमा हामीले भेट्टाउँछौँ। अनि त्यो चाहिँ एकदम चाखलाग्दो कुरा छ। कसरी आयो यो? कहाँबाट यो फसिलहरू, यो जीवाश्महरू आए? क्रम विकासले चाहिँ भन्छ कि करोडौँ वर्ष लगाएर यी जीवाश्महरू बनेका हुन्। कुनै प्राणी मर्यो अनि त्यसलाई चाहिँ बिस्तारै पुर्दै गयो, तह गर्दै, अनि लाखौँ वर्ष लाग्यो भन्छन्। तर वास्तवमा हामीले चाहिँ हेर्दैछौँ कि जीवाश्महरू एक त त्यसरी बन्दैनन्। अनि जीवाश्म अभिलेखले वास्तवमा बाइबललाई प्रमाणित गर्दछ। अनि यो पहिला नै अस्ति हेरिसकेको कुरा हो। आज विश्वका सङ्ग्रहालयहरूमा 20 करोड जीवाश्महरू छन्। अनि नम्बर 1 मा चाहिँ हामीले हेरेका थियौँ, जीवाश्म अभिलेखले विकासवादी वंशावली प्रमाणित गर्न सक्दैन। त्यसलाई हेरेर चाहिँ एउटा प्राणी चाहिँ अर्को प्राणीबाट आएको हो भनेर त्यो प्रमाणित गर्न सक्ने कुनै आधारै छैन। एउटा रूपबाट अर्को आयो भनेर कथा बताउन सजिलै छ भनेर कलिन प्याटरसन आफै पनि एउटा क्रम विकासवादी हुन्। अनि ब्रिटिस नेचुरल हिस्ट्रीको म्युजियममा चाहिँ ठुलो पद भएको व्यक्ति, उसले भन्छ कि तर कथा मात्र हो, एउटा रूपबाट अर्को आयो भनेर चाहिँ बताउन त्यसलाई जाँच्ने तरिका छैन। अनि यी यी विभिन्न भनाइहरू क्रम विकासवादीहरूले नै भनिरहेको छ कि वास्तवमा हामीले जीवाश्महरू हेरेर एउटाबाट अर्को आएको भनेर त्यहाँ भन्न सक्ने आधारै छैन भनिरहेछन्। अनि अर्को कुरा चाहिँ जीवाश्म अभिलेख को एउटा समस्या चाहिँ भौगर्भिक स्तम्भ भन्यो अथवा यसलाई चाहिँ जियोलजिकल कलम, यो चाहिँ काल्पनिक कुरा हो जुन क्रम विकासवादीहरूले चाहिँ एउटा बनाए। उनीहरूको अनुसार चाहिँ सबभन्दा तल चाहिँ के अरे एउटा तह उनीहरूले विभिन्न नाम दिए। अस्ति भनेको थियौँ पेलोजोइक, अनि त्यसपछि मेसोजोइक, अनि त्यसपछि सेनोजोइक, अनि त्यसभित्र पनि अब थुप्रै उपतहहरू उनीहरूले बनाए। वस्तु तर त्यो सबै काल्पनिक हुन्। अनि त्यसमा धेरै समस्याहरू छन् भन्ने कुरा हेऱ्यौँ। यो कुरा पनि अस्ति हेऱ्यौँ। त्यसैले
जस्तो कि एउटा याद दिलाउँ कि त्यो फरक तहहरू भएर चाहिँ तहलाई छिचोलेको जीवाश्म रुखहरू भेटिएका छन्। अब यत्रो करोडौँ वर्षभित्र त्यो रुख किन कुहिएन त भन्ने प्रश्नको जवाब छैन उनीहरूसँग। त्यसैले यो चाहिँ करोडौँ वर्ष लगाएर यो तहहरू बनेका हुन् भन्ने कुनै प्रमाण छैन, बरु यो चाहिँ छिट्टै तहहरू चाहिँ बनेको हुनुपर्छ। अनि अरू कुराहरू पनि हेरेका थियौँ, कसरी नमिल्दा ठाउँहरूमा चाहिँ भनेको मतलब क्रम विकासको लागि नमिल्दा तहहरूमा चाहिँ प्राणीहरू भेटिन्छन्। भनेको मतलब उनीहरू जस्तो कि सब एउटै ठाउँमा डाइनोसर पनि छ, एउटै ठाउँमा डाइनोसरभन्दा करोडौँ वर्ष अगाडि विकसित भएको प्राणी पनि छ उनीहरूको अनुसार। अनि डाइनोसरभन्दा धेरै पछि विकास हुनुपर्ने करोडौँ वर्षपछि आउनुपर्ने प्राणीको जीवाश्म पनि एउटै ठाउँमा किन भेटियो? यस्ता नमिल्दा कुराहरू छन्। जस्तो कि यहाँ हामीले चाहिँ कोइला खानीमा काला डल्ला भेटिए, जसमा फुल फुल्ने बोटहरू भेटिए, जो कोइलाभन्दा 10 करोड वर्षपछि विकास भएका भन्ने ठानिएको थियो। यसरी धेरै नमिल्ने कुराहरू अनि यी पनि हामीले हेऱ्यौँ। अनि तेस्रोमा चाहिँ हामीले हेऱ्यौँ जीवाश्म अभिलेखले विकासवादलाई झुटा प्रमाणित गर्दछ, किनकि यसले विश्वव्यापी प्रलयको प्रमाण दिन्छ। अब विश्वभरिका विशाल जीवाश्म तहखानाहरू भनेको जीवाश्महरू भेटिने ठाउँहरू छन्। त्यसले चाहिँ बाइबलको जलप्रलयको प्रमाण दिइरहेका छन्। विश्वभरिका जीवाश्म भेटिने यी ठाउँहरूमा चाहिँ हामीले के याद गर्नुपर्छ भने जीवाश्महरू सामान्य रूपमा चाहिँ ती बन्दैनन्। त्यो भइरहने कुराको रूपमा हामीले चाहिँ होइन भनेर बुझ्नुपर्छ। किनभने कुनै पशु मरेपछि, त्यहाँ कुनै किरा मरेपछि अथवा त्यहाँ केही ब्याक्टेरिया आउँछ अथवा कुनै किरा आउँछ अनि त्यसलाई खान थाल्छ। अनि त्यहाँ पानी, घाम, पानी, बगिरहेको पानी इत्यादिले चाहिँ त्यसलाई नष्ट गरिहाल्छ। अनि त्यसको कुनै पनि अवशेष बाँकी हुँदैन। अनि त्यो पनि हेऱ्यौँ, विशाल व्हेल माछा पनि थोरै समयमै नष्ट भएर जान्छ, त्यसको एक अवशेष पनि बाँकी रहँदैन। भनेपछि जीवाश्महरू सामान्यतया बन्ने गर्दैन है। अनि यसको अरू उदाहरणहरू पनि हेरेका थियौँ। अनि त्यसले चाहिँ के देखाउँछ भने क्रम विकासवादीहरूले म्युजियमहरूमा चाहिँ यसरी जीवाश्महरू बने भनेर उनीहरूले चाहिँ प्रस्तुत गरिरहेको कुरालाई चाहिँ झुटो प्रमाणित गर्छ। जस्तो कि हामीले हेरेका थियौँ शिकागोको फिल्ड म्युजियममा उनीहरूले चाहिँ के भन्छ भने सामान्य रूपमा मरेको प्राणी जमिन मुनिको पानीमा लामो लामो समय भिजिराख्दा त्यो जीवाश्म बन्न जान्छ भनेर उनीहरूले चाहिँ यस्तो तस्बिर राखेर चाहिँ बताइरहेछन्। तर त्यो हुने गर्दैन। अनि त्यस्तै कुरा अरू म्युजियमहरूमा पनि लेखेको हामीले पाउँछौँ। अनि यी भनाइहरू चाहिँ वैज्ञानिक होइनन्। जीवाश्मीकरण यस प्रकारले प्राकृतिक तवरले हुने गर्दैन। अझ अर्को कुरा, ठाउँमा संसारभरि चाहिँ एउटा क्ल्याम किरा, एउटा समुद्री किरा हो, शङ्खकिरा जस्तो सम्झौँ। अनि त्यो चाहिँ मरेपछि त्यो खोल्ने गर्छ। त्यसको दुईवटा माथिल्लो र तल्लो भाग अस्ति भनेको थियौँ, त्यो गरेर मर्दाखेरि गर्छ। तर विश्वभरि चाहिँ के पाएको छ भने यी क्ल्याम किराहरू बन्द अवस्थामा छन्। भनेपछि यिनीहरू छिट्टै उनीहरू मरे पनि तत्कालै उनीहरू पुरिएको हुनुपर्छ भन्ने कुरा देखाइरहेको छ। बिस्तारै मरेपछि अनि त्यसपछि बिस्तारै त्यहाँ धुलोहरू अनि बालुवाहरू अनि कण जम्मा हुँदै करोडौँ वर्ष लगाएर पुरिएर यसको जीवाश्मीकरण भएको होइन। भन्नुपर्दा उनीहरू चाहिँ मर्ने बित्तिकै उनीहरूको जीवाश्मीकरण भएको थियो। अनि अरू त्यस्ता थुप्रै कुराहरू हामीले हेऱ्यौँ। यो बच्चा जन्माइरहेको
एक किसिमको डाइनोसर, अनि कमलो शरीर भएका जीवहरूको पनि जीवाश्महरू छन्। कसरी उनीहरू संरक्षित भए त? फुलहरू, पातहरू, किराहरू, पुतली धरी यति कमलो शरीर भएको प्राणीहरू, उनीहरू त मरेपछि त्यत्तिकै छोडियो भने त उनीहरू हराएर जान्छ, बिलाएर जान्छ। व्हेल माछा त बाँकी रहँदैन, पुतली कसरी बाँकी रहन्छ? तर पुतलीको धरी जीवाश्महरू छन्, माछाको अन्डाहरूको जीवाश्महरू छन्, जेलीफिस जस्तो कमलो अर्को कमलो शरीर भएको प्राणीहरूको पनि जीवाश्महरू करोडौँ सङ्ख्यामा छन्। अनि यस्ता प्रमाणहरू अस्ति हेरेका थियौँ जसले देखाइरहेको छ कि यिनीहरू लामो समय लगाएर पुरिएर उनीहरूको आकृति चाहिँ छाप बसेको होइन, यिनीहरू चाहिँ एक्कासी पुरिएका थिए, तत्कालै उनीहरूको जीवाश्मीकरण भयो। एकजना वैज्ञानिक अनुसार सायद उनीहरूलाई पुरिएको 5 घण्टाभित्रमा चाहिँ ती जीवाश्महरू बनेको हुनुपर्छ। अनि यी विभिन्न उदाहरणहरू चाहिँ अस्ति हप्ता हेरेका थियौँ। माछाले माछालाई निल्दै गरेको है, बिस्तारै भएको घटना त होइन। ट्रिलोबाइटको आँखा, एउटै आँखाको बनोट यति मसिनो डिटेलहरू कसरी संरक्षित भए? यिनीहरू चाहिँ एक्कासी पुरिएर बनेको हो भन्ने बाइबलको जलप्रलयको प्रमाण दिइरहेछ। अनि त्यो पनि हेऱ्यौँ। नम्बर 4 मा चाहिँ जीवाश्म अभिलेखमा डार्विनवादी विकासवादको लागि आवश्यक पर्ने अनगिन्ती अन्तर्कालीन प्राणीहरू छैनन्। यो भनेको चाहिँ के भने क्रम विकास अनुसार चाहिँ एउटा प्राणी अर्को प्राणीमा विकास भएको हो, अनि त्यो विकास हुनलाई करोडौँ वर्ष लाग्यो। त्यसैले उसको विकास चाहिँ सानो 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 परिवर्तनहरू थपिँदै थपिँदै त्यो सानो सानो परिवर्तनहरूको सञ्चयले चाहिँ उनीहरू विकास भएका हुन्। त्यसो भए क्रम विकासवादीहरूले, डार्विनले समेत सोचेको थियो कि त्यसो भए बिचमा चाहिँ थुप्रै अन्तर्कालीन प्राणीहरू भएको हुनुपर्छ। अनि कल्पना गर्दाखेरि चाहिँ जस्तो कि पखेटा विकास हुनु अगाडि त्यसैले त्यहाँ चाहिँ पखेटाको सानो चुच्चो मात्र निक्लेको हुनु पर्यो, अनि बिस्तारै बिस्तारै त्यहाँ चाहिँ यस्तो प्राणीहरू हुनु पर्यो जसको आधा मात्र पखेटा भएको प्राणीहरू पनि हुनु पर्यो, किनभने एक्कासी विकास भएको होइन भनेर क्रम विकासले भनिरहेछ। नाम त क्रम विकास, बिस्तारै करोडौँ वर्ष लागेर भएकोले खुट्टा हुनुभन्दा अगाडि पहिला खुट्टाको सानो एउटा डल्लो निस्किनु पर्यो, अनि बिस्तारै त्यो चाहिँ विकास हुँदै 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 अनि त्यसपछि जानु पर्यो। त्यसको लागि चाहिँ करोडौँ वर्ष हुने भएकोले बिचबिचको समयमा चाहिँ त्यहाँ त्यस्ता प्राणीहरू हुनुपर्ने जो चाहिँ परिवर्तन हुँदै गरेको प्राणीहरू के पुरा खुट्टा विकास पनि भएको छैन, अनि पुरा खुट्टा पनि होइन, के भन्ने त्यसलाई अन्तर्कालीन भन्ने नाम दिएको छु, अथवा परिवर्तनकारी रूपमा चाहिँ ती प्राणीहरू हुनुपर्ने थियो। अनि त्यसको जीवाश्महरू खोइ त भन्ने कुरा, त्यहाँ त अनगिन्ती सङ्ख्यामा चाहिँ यस्ता अन्तर्कालीन अथवा परिवर्तनकारी प्राणीहरू हुनुपर्ने, यस्तो इन्टरमिडिएट स्टेटमा अथवा अन्तर्कालीन अवस्थामा भएका प्राणीहरू चाहिँ देखा पर्दैनन्। अनि त्यसैले जीवाश्म अभिलेखले त्यस क्रम विकासलाई झुटो प्रमाणित गर्छ भन्ने यहाँ हेर्न लागिरहेछ। चार्ल्स डार्विन आफैले आफ्नो किताबमा यसरी लेखेका थिए, यो विनाशकारी प्रक्रिया भनेको मतलब चाहिँ क्रम विकास हुने क्रममा चाहिँ थुप्रै थुप्रै प्राणीहरू चाहिँ अब विकास हुन खोज्छन् अनि मर्छन्, विकास हुन खोज्छन् अनि मर्छन् होइन त। यो विनाशकारी प्रक्रिया जसरी भयङ्कर ठुलो थियो त्यसरी नै परिवर्तनकारी जातिहरू जो पहिला अस्तित्वमा थिए ती पनि साँच्चै नै धेरै नै हुनुपर्छ, धेरै नै यो बीचको रूपको प्राणीहरू हुनुपर्छ भन्दैछ। तर के भयो भने जीवाश्म अभिलेखमा त्यसको प्रमाण भेटिएन। अनि डार्विनले के भने त? डार्विनको जवाफ यो थियो कि उसको समयमा जीवाश्म अभिलेख पर्याप्त गरी अध्ययन गरिएको छैन भने, अर्थात् हाम्रो ज्ञान अधुरो छ जीवाश्महरूको बारेमा।
अनि उसको भनाइ यो थियो कि परिवर्तनकारी प्राणीहरू ठुलो सङ्ख्यामा भयङ्कर ठुलो सङ्ख्यामा पछि भेटिनेछन् भनेर चाहिँ उसले लेखेको थियो। तर के भयो त, उसको समयपछि आजसम्म वास्तवमा पछिको अनुसन्धानले ठुलो सङ्ख्यामा भेटिनुपर्ने ती परिवर्तनकारी अथवा अन्तर्कालीन प्राणीहरू भेटिएका छैनन्। त्यसैले डाक्टर कार्ल वर्नर भन्नेले यी हड्डीरहित प्राणीहरू भनेको मेरुदण्ड नभएको त्यो प्राणीहरू, त्यसपछि माछाहरू, अनि चमेराहरू, अनि उड्ने सरीसृपहरू, डाइनोसरहरू, व्हेल माछाहरू, चराहरू, फुल फुल्ने बिरुवाहरूको क्रम विकासको सम्बन्धमा जीवाश्म अभिलेखको प्रमाणलाई चाहिँ यो डाक्टर कार्ल वर्नरले चाहिँ अध्ययन गरेछ। के छ त प्रमाण? अनि किताब लेखेछ। अनि उहाँले यो अध्ययन गर्ने क्रममा चाहिँ मुख्य म्युजियमहरूमा जानुभयो, विज्ञहरूसित अन्तर्वार्ता लिनुभयो। अनि वर्नरले यो देखाउँछन् कि ती अन्तर्कालीन कडीहरू कुनै छैनन् विज्ञहरूकै गवाहीको आधारमा। अनि हामीले यी कुराहरू अस्ति हेरेको जस्तो लाग्छ है। क्याम्ब्रियन तहमा देखा पर्ने कुराहरूको सवालमा यदि कुनै छन् भने ज्यादै थोरै असंदिग्ध वंशहरू छन्। खासै प्रमाण छैन भन्दैछ। माछा मेरुदण्डरहित मेरुबाट मेरुदण्ड भएको पहिलो माछा कसरी आयो यो अझ पनि रहस्यमय लुकेको छ। चमेरा सुरुका स्तनधारीको क्रम विकास हुन 1 करोड वर्षको अवधि छ, जहाँ चमेरो अगाडिको कुनै अन्तर्कालीन रूप देख्नुपर्ने हो, तर फेरि एउटै भेटिएको छैन। भनेपछि कुनै पनि प्राणीको चाहिँ पुर्खा भेटिन सकिरहेको छैन जीवाश्म अभिलेखमा। धेरैवटा पुर्खा हामीसित छैन, केवल हाँगाहरू मात्र छन्। यो पनि अस्ति हामीले हेरेका थियौँ। अब नम्बर 6 मा जीवाश्म अभिलेखमा प्राणीहरू 81 र पूर्ण विकसित रूपमा देखा परेका छन्। अब यो चाहिँ हामीले अस्ति हेरेका थिएनौँ, यसलाई चाहिँ हामी हेर्नेछौँ। क्रम विकासवादी एकजना वैज्ञानिकले यसरी लेख्छन्, प्राय सबै उच्च प्राणीहरूको सुरुवात रहस्यमा लुकेको छ। घरिघरि जीवाश्म अभिलेखमा अन्तर्कालीन रूपहरूको कुनै प्रमाण बिना नै नयाँ खाले उच्च प्राणी भन्नाले एकदम विकसित प्राणीहरू 81 देखा पर्छन् भनेर चाहिँ एउटा वैज्ञानिकले यहाँ लेख्दैछ। स्टेफन जे गुल्ड, ज्यादै प्रख्यात क्रम विकासवादी, ले के भन्छ भने कुनै जाति बिस्तारै निरन्तर हुने परिवर्तनद्वारा आफ्नो पुर्खाबाट आउँदैन, त्यो त 81 र पुरै विकसित रूपमा देखा पर्दछ। अनि यो पनि हामीले हेरेको थियौँ कि सबभन्दा तल्लो तहमा नै, जसलाई उनीहरूले क्याम्ब्रियन तह भन्छन्, यो चाहिँ के अरे पेलोजोइक तहको पनि सबभन्दा पहिलो तहमा चाहिँ, जो चाहिँ 50 देखि 60 करोड वर्ष पुरानो मानिन्छ। अनि त्यहाँ चाहिँ जीवहरूको विकास यहाँबाट भयो भन्छ। यहाँ चाहिँ हामीले त्यसको अभिलेख भेट्नुपर्ने हो भन्छ। तर त्यहाँ चाहिँ पुरै विकसित रूपमा थुप्रै प्राणीहरू भेटिन्छन्। माकुरा पुरै विकसित रूपमा देखा पर्छन्। जालो र जालोमा पक्राउ परेका किराको समेत जीवाश्म छन्। ट्रिलोबाइट पुरै विकसित रूपमा देखा पर्छन्। अनि यो ट्रिलोबाइट अहिले त जीवित कुनै पनि भेटिएको छैन, खालि फसिलको रूपमा मात्र छ। अनि उसको आँखाको सवालमा चाहिँ के भनेको छ भने कुनै पनि प्राणीको भन्दा उत्कृष्ट अप्टिकल भनेको यो दृष्टि सम्बन्धित प्रणाली चाहिँ यो ट्रिलोबाइट भन्ने समुद्री प्राणीको छ। चमेराहरूको जीवाश्महरू भेटिन्छन्, तर 81 यो देखा पर्छन्।
चमेरोमा विकास हुँदै हुँदै गएको पूर्व चमेरोहरू कुनै पनि भेटिँदैनन्, 81 चमेरो मात्र भेटिन्छ। प्टेरोसारस भन्ने यो उड्ने डाइनोसर, यो पनि पहिलोपटक जब भेटिन्छन् यिनीहरू पुरै निर्मित रूपमा देखा पर्छन्, पुरै विकसित रूपमा। कोही कोही क्रम विकासवादीहरूले क्याम्ब्रियन विस्फोटनलाई, यो चाहिँ सबभन्दा तल्लो तहमा किन यति थुप्रो खालको पूर्ण विकसित प्राणीहरू भेटिएको, यसलाई चाहिँ उनीहरूले क्याम्ब्रियन विस्फोटन भन्ने नाम दिएको छ है। अनि यसलाई पन्छाउन खोज्छन् किनकि त्यस अवधिले त करोडौँ वर्षलाई समेट्नु पर्थ्यो, तर कुरा के छ भने त्यसमा पाइएका प्राणीहरू पूर्ण रूपमा विकसित छन्। अनि यो पनि अर्को समस्या भयो। अनि छैटौँ बुँदामा चाहिँ जीवाश्म अभिलेखले सबैभन्दा पुराना तहहरूदेखि नै जटिलता प्रदर्शन गरेको छ। पुरानो तहमा त सरल हुनु पर्थ्यो, एक कोशीय जीवबाट बहुकोशीय जीव, अनि त्यसपछि चाहिँ मेरुदण्ड नभएको प्राणीहरू, अनि त्यसपछि माछा, उभयचर, अनि त्यसपछि विकसित हुँदै सरीसृपहरू, अनि त्यसपछि बल्ल चराहरू र स्तनधारी प्राणीहरू। त्यसरी हुनुपर्नेमा चाहिँ कुनै पनि जीव सरल भेटिएको छैन। क्रम विकास अनुसार जीवनको उत्पत्ति चाहिँ कुनै एउटा सरल जीवबाट भएको थियो, जो क्रमिक रूपमा जटिल रूपमा जीवहरूमा विकास हुन गयो। तर कुरा के भने जीवाश्म अभिलेखले यस्तो अवधारणालाई चाहिँ पटक्कै समर्थन गरेको पाइँदैन। जीवहरू 81 छक्क लाग्दा जटिल विशेषताहरूसहित देखा पर्छ। जस्तो कि चमेरोलाई फेरि विचार गरौँ, सबैभन्दा पुरानो कहलिएको चमेराहरू भनेपछि 50-55 करोड वर्ष अगाडि भन्छन्। ती चमेराहरू उड्न सकिरहेको थिए। तिनीहरूसित अहिलेको चमेराको जस्तै प्रतिध्वनिको प्रयोग गरेर किरा फट्याङ्ग्रालाई चाहिँ फेला पार्ने क्षमता समेत थियो। रेडार सिस्टम थियो। सबभन्दा पुरानो भनिएको चमेराहरूको पनि। ट्रिलोबाइट अघि कुरा गऱ्यौँ, प्रत्येक ट्रिलोबाइट अचम्म रूपमा निर्मित विकसित रूपमा, पुरै विकसित रूपमा पाइन्छ। त्यसको प्रत्येक जोड्नीयुक्त खुट्टाहरूसित, जस्तो कि हाम्रो पनि खुट्टाहरू चाहिँ जोड्नीहरू मिलेर बनेको छ, त्यसको पनि विभिन्न जोड्नीहरू मिलेर बनेको खुट्टाहरू छन्। अनि तर अचम्म कुरा, हामीसित नभएको कुरा, प्रत्येक खुट्टासित एक एक जोडी माछाको जस्तो सास फेर्ने अङ्ग पनि छ। किनभने यो ट्रिलोबाइट त पानी मा जिउने प्राणी थियो, अनि त्यसैले सास फेर्नलाई खुट्टामा चाहिँ माछाको जस्तो गिल्स थियो। अनि मुटु पनि छ, रक्त सञ्चार प्रणाली पनि छ, अनि एन्टेना पनि छ। एन्टेना भनेको जस्तो कि पुतलीको दुईटा लामो लामो एरियल जस्तो निस्केको हुन्छ नि, ट्रिलोबाइटको पनि एन्टेना थियो, ज्ञानेन्द्रियको काम गर्ने। जटिल गिरी थियो, स्नायु प्रणाली थियो, सब जीवाश्ममा चाहिँ भेटिएको छ, एकदम विकसित छ। ट्रिलोबाइटको आँखाको कुरा गर्दा एउटा आँखामा मात्र 15,000 वटा लेन्सहरू रहेको पाइएको छ। हाम्रो चाहिँ एउटा आँखामा एउटा लेन्स हुन्छ, हाम्रो दुईटा आँखाको एउटा गरी दुईटा लेन्स छ। ट्रिलोबाइटको दुईटा आँखा छ, प्रत्येक लेन्समा चाहिँ 15,000 लेन्सहरू हुँदो रहेछ एक किसिमको प्रजातिमा। अब यो जतिको जटिल कुरा अर्को केही भेटिएको छैन भन्छ उसको आँखाको कुरा गर्दाखेरि। यो चाहिँ क्रम विकासवादीले नै भन्दैछ। त्यसैले सरल भन्न मिल्ने कुनै जीव नै छैन। अनि माइक्रोबायोलोजीको अध्ययनले हामीलाई यही कुरा सिकाएको छ। एक कोशीय ब्याक्टेरियम, एउटा ब्याक्टेरियालाई ब्याक्टेरियम भन्छ, एकभन्दा बढीलाई ब्याक्टेरियम। त्यसले एउटा ब्याक्टेरियम कति जटिल छ भने एउटा आधुनिक सहर लिउँ जस्तो कि काठमाडौँ, त्यो भन्दा पनि जटिल छ
एउटा कोषको बनोट। सुरुबाटै जीवहरू हाम्रो दिमागलाई चकित पार्ने जटिलतासित देखा परेको तथ्यले चाहिँ क्रम विकासवाद झुट्टा हुनुपर्छ भनेर प्रमाणित गर्दैछ। नम्बर 7, जीवाश्म अभिलेखले स्थायित्व प्रदर्शन गर्दछ। यो भनेको के हो स्थायित्व? अहिले एकछिनमा हेर्नेछ। जीवाश्म अभिलेखमा जीवहरू पुरै विकसित रूपमा देखा पर्छन् मात्र होइनन्, तिनीहरूको रूप र स्वभावहरू कथित करोडौँ वर्षसम्म जस्ताको तस्तै रहेको देखिन्छ। अब यो जीवाश्महरू अध्ययन गर्ने व्यक्तिहरू, जसलाई चाहिँ अङ्ग्रेजीमा पेलियन्टोलोजिस्टहरू भनिन्छ, यी जीवाश्मविदहरूले चाहिँ यसलाई स्टासिस भन्छन्। केलाई? कुन कुरालाई भने यो जीवहरू उनीहरूको कथित करोडौँ वर्षसम्म पनि उस्तै रूपमा रहिरहेको छन्। 50 करोड वर्ष अगाडिको चमेरो उनीहरूको समयअनुसार 50 करोडको चमेरो अहिलेको चमेरोभन्दा धेरै फरक छैन भनेपछि जीवहरू परिवर्तन नभएको देखियो जीवाश्म अभिलेखमा। चार्ल्स डार्विनले त अब परिवर्तन हुँदै हुँदै जान्छ भन्दै थियो। खै त परिवर्तन हुनुको सट्टामा त एकनाश रहिरहेको देखियो। अनि यो एकनाश रहने गुणलाई चाहिँ अथवा तथ्यलाई चाहिँ स्टासिस भन्ने नाम दिएको छ। स्टासिस भनेको चाहिँ स्थायी एकनाश भन्न खोजेको। जन हपकिन्स युनिभर्सिटीको एकजना क्रम विकासवादी वैज्ञानिक स्टिभन स्ट्यान्डीले यसरी भन्छन्, मैले पशु तथा वनस्पतिका प्रजातिहरूको प्रमाणित गरेको जीवशास्त्रीय स्थायित्वले, भनेपछि वनस्पति पनि बदलिया छैन, पशुहरू पनि बदलिया छैनन्, उनीहरूको प्रजाति लगभग उस्तै छन् भन्ने कुराले चाहिँ मलाई लाग्छ डार्विनलाई स्तब्ध पार्ने थियो। डार्विनलाई चाहिँ छक्क पार्ने थियो अरे। प्रजातिहरूलाई पुरापुर परिमार्जित हुनदेखि रोक्ने त्यहाँ कुनै कुरा छ? यो प्रजातिहरू चाहिँ बदलिँदै जाँदैन अनि उनीहरू नबदलिनलाई चाहिँ केही कुराले चाहिँ बदलिनदेखि रोकिरहेछ भन्छ। स्टेफन जे गुल्ड अर्को क्रम विकासवादीले भन्छ, धेरैजसो प्रजातिहरूले पृथ्वीमा आफ्नो अवधिभित्र कुनै निश्चित दिशामा परिवर्तन भएको देखाउँदैन। जीवाश्म अभिलेखलाई हेर्दाखेरि इमान्दारितापूर्वक यही भन्नुपर्छ। तर कुरा के भने यो क्रम विकासवादीहरूले जुन इमान्दारितापूर्वक यो कुराहरू बताइरहेका छन् नि, परिवर्तन भइरहेको छैन भन्ने कुरा चाहिँ फेरि स्कुलका पाठ्य पुस्तकहरूबाट चाहिँ निकालिदिन्छ, पाठ्य पुस्तकमा राख्दैनन्, किनभने कुरा मिल्दैन नि त। त्यसैले उनीहरूले यो चाहिँ स्कुलमा पढाउने, कलेजमा पढाउने किताबहरूमा चाहिँ छापेका हुँदैनन्। उनीहरूले लुकाइरहेछन्, यिनीहरू इमान्दार छैनन्, किनभने अब उनीहरूलाई विरोध आउँछ भनेर। यो डाक्टर गुल्डका यस्ता निष्कपट अभिव्यक्तिहरू पाठ्य पुस्तकहरूमा छापिनेदेखि वञ्चित गराइन्छन् भन्ने कुरा चाहिँ यहाँ एकजना लेखक लुथर सन्डरल्यान्डले चाहिँ डार्विन्स एनिग्मा अथवा डार्विनले बुझ्न नसक्ने कुराको रूपमा चाहिँ शीर्षक दिएर लेखेको छ। चमेरो, मैले 50 भनेछु, 5 करोड वर्ष पुरानो भनिएको चमेरोको यो जीवाश्म प्रिन्सटनको म्युजियम अफ नेचुरल हिस्ट्रीमा प्रदर्शन गरिएको छ। तर यो चमेरो त अहिलेको जस्तै चमेरो जस्तो देखिन्छ। बिरुवाहरू सियाटल, अमेरिकाको एउटा सियाटल भन्ने ठाउँमा त्यहाँको बर्क म्युजियम अफ नेचुरल हिस्ट्रीमा 5 करोड वर्ष पुरानो कहलिएका देवदार, सल्ला, उत्तिस जस्ता रुखहरूका पातका जीवाश्महरू त्यहाँ प्रदर्शनमा राखिएको छ। तर
तर कुरा के भने ती सबै आधुनिक प्रजाति जस्तै देखिन्छन्। त्यसैले जीवहरू परिवर्तन भएका छैनन् भन्ने कुरा चाहिँ जीवाश्म अभिलेखले देखाएको छ। अनि यो परिवर्तन नभएको कुरालाई चाहिँ जीवहरूको स्थायित्व अथवा स्टासिस भन्ने गरिन्छ। अनि त्यसैले जीवहरूको स्थायित्वले डार्विनवादलाई झुट्टा प्रमाणित गर्दछ। अब हामी चाहिँ अर्को दृष्टिकोणबाट हेरौँ। जीवाश्म अभिलेखलाई क्रम विकासको दृष्टिकोणबाट हेर्दाखेरि के भयो? क्रम विकासवादलाई नै हमला भयो। जीवाश्म अभिलेखले भन्दैछ हामी क्रम विकास भाग होइन भन्दैछ। त्यसैले कसरी हेर्ने त? अब यो जीवाश्म अभिलेखलाई क्रम विकासको दृष्टिकोणबाट हेर्न मिलेन भने अब जीवाश्म अभिलेखलाई चाहिँ वास्तवमा बाइबलीय दृष्टिकोणले अथवा सृष्टिवादीको दृष्टिकोणले हेर्दाखेरि चाहिँ ठ्याम्मै मिल्छ। बाइबलको अभिलेखसँग जीवाश्म अभिलेख मिल्छ। पृथ्वीभरि किन जीवाश्महरूका विशाल विशाल तहखानाहरू भेटिन्छन् भन्ने प्रश्नको जवाफ चाहिँ विश्वव्यापी जल प्रलय हो। समुद्रका पिँधमा चलहल गर्ने जीवहरू प्राय जीवाश्म पत्रको तल्ला तहहरूमा किन भेटिन्छन् भने किनकि सामान्यतया यिनीहरू नै पहिले पुरिन गए। भूगर्भशास्त्र भनेको जियोलोजी र इन्जिनियरिङमा डक्टर उपाधि भएका व्यक्तिहरूद्वारा लेखिएका किताबहरू छन् जसमा चाहिँ जीवाश्म अभिलेखको सृष्टिवादी दृष्टिकोण प्रस्तुत गरिएको छ। जस्तो कि एन्ड्रु स्नेलिङ भन्नेले चाहिँ पृथ्वीको प्रलयको इतिहास भन्ने मोटो मोटो 2 ठेलीमा किताब लेख्नु भएको छ, अर्थ क्याटास्ट्रोफिक पास्ट भनेर। अनि अर्को इन्जिनियर यहाँ एमआइटी भनेको चाहिँ संसारको एकदमै उत्कृष्ट मानिने युनिभर्सिटी हो। अनि त्यहाँको एकजना वाल्ट ब्राउनले चाहिँ सुरुमा भन्ने किताबमा पनि उहाँले चाहिँ जीवाश्म अभिलेखको सृष्टिवादी दृष्टिकोण प्रस्तुत गर्नुभएको छ। अनि अर्को कुरा यहाँ हेरौँ कि युनिफोर्मिटेरियन। अब यो शब्द हामीले पहिला पटक पटक उल्लेख गरेका थियौँ अनि म तपाईँहरूलाई सम्झाउँछु। यो शब्द चाहिँ बुझिराख्नुपर्छ। युनिफोर्मिटेरियन अवधारणा भनेको चाहिँ त्यो हो जसले भन्छ कि करोडौँ करोडौँ वर्ष लगाएर चाहिँ अहिलेको पृथ्वीको यो चट्टानको तहहरू अनि ठुला ठुला गल्सीहरू, यी पहाडहरू, यी सब चाहिँ करोडौँ करोडौँ वर्ष लगाएर चाहिँ यी भएका हुन्। अनि यी चाहिँ बिस्तारै बनेका हुन्। अर्थात् जुन गतिमा अहिले विभिन्न भौगोलिक प्रक्रियाहरू चलिरहेका छन्, खोला नाला बगिरहेका छन्, अनि खोलाले किनारहरू काट्दैछ, अनि खोला बग्ने क्रममा, नदी बग्ने क्रममा पिँधलाई चाहिँ खियाउँदै लगिरहेछ। अनि जुन गतिमा त्यो भइरहेछ अहिले, त्यही गतिमा करोडौँ वर्ष अगाडिदेखि चल्दै आएको थियो। त्यसलाई चाहिँ युनिफोर्मिटेरियनवाद भनिन्छ। अनि युनिफोर्मिटेरियनवादले चाहिँ के भन्यो भने त्यसैले यो पृथ्वी बाइबलले भने जस्तो केही हजार वर्ष पुरानो मात्र नभएर यो चाहिँ करोडौँ करोडौँ वर्ष पुरानो हुनुपर्छ। अनि यसकै जगमा चाहिँ चार्ल्स डार्विनको क्रम विकासवाद स्थापना भएको। यदि युनिफोर्मिटेरियनवाद पहिला नै स्थापना नभएको भए अथवा त्यसको धारणा चाहिँ व्यापक केही रूपमा नभएको भए चार्ल्स डार्विनले चाहिँ आफ्नो क्रम विकासवादलाई चाहिँ प्रस्तुत गर्न सक्ने थिएन। तर अब चाहिँ के भएको छ भने यो जीवाश्म अभिलेखलाई हेरेपछि, यसको प्रमाण हेरेपछि क्रम विकासवादीहरूले समेत यो युनिफोर्मिटेरियन अवधारणा त सत्य होइन रहेछ भनेको छ। विचार गरौँ। यो चार्ल्स लेयलले चाहिँ युनिफोर्मिटेरियन अवधारणालाई चाहिँ व्यापक बनाएको।
चार्ल्स लेवलको भनाइअनुसार भौगर्भिक पत्रहरू भने पृथ्वीको मुनिका पत्रहरू करोडौँ वर्ष लगाएर बिस्तारै बनेका हुन्। उसले यो भन्यो कि विगत नै वर्तमानको चाबी हो। वर्तमान बुझ्नलाई चाहिँ विगतलाई हेर्नुपर्छ अरे। अर्थात् युगौँ युगदेखि अवस्थाहरू एक समान रहँदै आएका छन्। करोडौँ वर्ष लाग्ने ठानिएका कुराहरू तर अब आएर वास्तवमा छिट्टै हुन सक्ने कुराको प्रमाणले आज यो सिद्धान्तमाथि हमला गरेको छ। केही उदाहरणहरू हेर्नेछौँ। सेडिमेन्टेसन, यो अङ्ग्रेजी शब्दको माने चाहिँ के हो भने पानी बगिरहेको पानीमा चाहिँ त्यहाँ बालुवा अनि माटोका कणहरू अनि विभिन्न ठोस पदार्थहरू त्यसले चाहिँ बगाइरहेको हुन्छ। अनि यो बगाउने क्रममा चाहिँ यो पानीमा तैरिरहेका यी चिजहरू चाहिँ उनीहरू चाहिँ एक किसिमले चाहिँ तह तह लगाएर चाहिँ लाएर चाहिँ पिँधमा उनीहरू थुप्रिन्छन्। जब चाहिँ यो बग्ने क्रममा अनि यसको यो प्रक्रियालाई चाहिँ सेडिमेन्टेसन भनिन्छ। अनि तर कुरा के भेटिएको छ भने बगिरहेको पानीमा तैरिएका मसिना बालुवा माटो आदि यो ठोस पदार्थहरू प्राकृतिक रूपमा छिट्टै निश्चित तहहरूमा छानिन्छन्। ठिक जसरी तहहरू भौगर्भिक स्तम्भ भनेको पृथ्वीको पुरानो तहहरूलाई हेर्दाखेरि चाहिँ जसरी भेटिन्छ त्यसरी नै अहिले पनि पानी बग्दाखेरि चाहिँ त्यही तहमा चाहिँ छिट्टै नै, बिस्तारै होइन, छिट्टै नै त्यो तहमा चाहिँ छानिँदो रहेछन् भन्ने कुरा चाहिँ प्रयोगशालामा गरिएका व्यापक अनुसन्धानहरूले प्रमाणित गरेको छ। अनि त्यसबाट देखिन्छ कि यो करोडौँ वर्ष लाएर तहहरू बनेको हुन सक्दैन, बनेको हुनुपर्छ भन्ने होइन भनौँ न। अर्को चाहिँ यो स्ट्यालेग्माइट भन्ने कुरा, यो चाहिँ तपाईँहरू यदि गुफामा जानुभएको छ भने कुनै अनि त्यस्ता गुफाहरूमा चाहिँ माथिबाट पनि केही कुराहरू झुन्डिरहेको देख्नुहुन्छ, तल पनि त्यही आकारको तर त्यस्तो चित्रमा देखाए जस्तै लाम्चा लाम्चा आकारको धरहराहरू जस्तो देख्नुहुन्छ तपाईँले। अनि यिनीहरूलाई स्ट्यालेग्माइट र स्ट्यालेक्टाइट भनिन्छ। माथिकोलाई स्ट्यालेक्टाइट भनिन्छ, तलको चाहिँ स्ट्यालेग्माइट भनिन्छ। अब स्ट्यालेग्माइटहरूलाई चाहिँ उहिलेदेखि नै यो लामो भौगोलिक अन्तरालको प्रमाणको रूपमा प्रयोग गरिन्थ्यो। भनेको मतलब हेर्नु न, यो स्ट्यालेग्माइट यो बिस्तारै बन्दैछ, त्यसैले यो चाहिँ करोडौँ वर्षको प्रमाण यही नै हो भन्थ्यो। तर अब यो थाहा भएको छ कि यो त चाँडै बन्न सक्ने कुरा रहेछ। जस्तै यो चित्रमा देखाएको, फोटोमा देखाएको सेकोइया नाम गरेको गुफाहरूमा का स्ट्यालेक्टाइटहरू हो। अनि यिनीहरू चाहिँ सन् 1977 देखि सन् 1987 भनेको सिर्फ 10 वर्षभित्रमा 10 इन्च बढेको पाइयो। 1 वर्षमा 1 इन्च भनेपछि यो करोडौँ वर्ष लाग्ने कुरा होइन। यहाँसम्म कि अर्को एउटा गुफामा त एउटा मरेको चमेरो कुहिन पनि नपाउँदै त्यसको वरिपरि स्ट्यालेग्माइट बढेर आयो। अनि तपाईँलाई अचम्म लाग्ला कि चट्टानमा रुखहरू परिणत भएको पाइन्छन्। रुखहरू त के, जङ्गलहरू पनि, पुरै जङ्गल काठ थियो पहिला, त्यो रुखहरू थियो, तर अब चाहिँ चट्टानमा परिणत भएको छ। आकार प्रकार सबै रुखको जस्तै छ। तर यो चाहिँ करोडौँ वर्ष लाग्थ्यो भन्थ्यो, तर काठ छिट्टै चट्टानमा परिणत हुन सक्छ। अर्थात् केही दर्जन वर्षकै अवधिमा भन्ने कुरा पनि प्रमाणित भएको छ। पेट्रिफाइड वुड भनिन्छ अथवा पेट्रिफाइड फरेस्ट, धेरै वर्ष लाग्दैन यिनीहरू। कोइलाको कुरा गरौँ, कोइला पनि अब करोडौँ वर्ष लागेर बनेको कुरा हो भनेर भनिन्थ्यो। तर कोइलाका पत्रहरूमा कोइलाका पत्रहरू जम्मा भएका ती पत्रे बेसीहरूमा रहेको अवस्थाहरूको नक्कल गरेर
वैज्ञानिकहरूले चाहिँ प्रयोगशालामा अनुसन्धान गरे अनि अनुसन्धान गरेर कोइला जस्तै पदार्थहरू उनीहरू उत्पादन गर्न सफल भए। धेरै समय पनि लागेन, थोरै समयमै कोइला जस्तै पदार्थहरू उनीहरूले उत्पादन गर्न सफलता हासिल गरे। त्यसैले कोइला चाहिँ करोडौँ वर्ष लगाएर बन्ने कुरा हो भन्ने कुरा पनि झुट्टा प्रमाणित भयो। गल्छीहरूको कुरा गरौँ। गल्छीहरू भनेको चाहिँ जस्तो कि ग्रान्ड क्यानियन चाहिँ एउटा संसारकै सबभन्दा ठुलो गल्छी हो। त्यो चाहिँ गहिरो परेको अनि पानी बगिरहेको चाहिँ त्यो बाटो गल्छी। अनि यो पनि अब करोडौँ करोड वर्ष लाग्छ यो गल्छीहरू बन्नलाई भनिन्थ्यो। तर आजभन्दा 30 वर्ष अगाडि, माफ गर्नुहोस्, 40 वर्ष अगाडिको एउटा ज्वालामुखी विस्फोटनले चाहिँ त्यो अवधारणालाई चाहिँ रद्द गर्यो। यो चाहिँ अमेरिकाको सेन्ट हेलेन्स भन्ने एउटा ज्वालामुखी पर्वत चाहिँ विस्फोटन भयो सन् 1980 मा। त्यो विस्फोटनले 700 फिट गहिरो र केही किलोमिटर लामो गल्छी निर्माण गर्यो थोरै बेरमा नै। अनि त्यो गल्छी चाहिँ ठाउँ ठाउँमा जमिन मुनिको त्यो ठोस चट्टान जसलाई बेड रक भनिन्छ त्यसलाई समेत काटेर यो गल्छी बन्न पुगेको छ। एकैछिनमा भयो वास्तवमा यो है। यो विस्फोटन ले चाहिँ त्यहाँ पत्रे चट्टान निर्माण पनि भयो। पत्रे चट्टान पनि करोडौँ वर्ष लगाएर बन्ने हो भन्दै थियो। तर यसले चाहिँ 600 फिटसम्म गहिरो पत्रे चट्टान निर्माण गर्यो जसमा पातला पत्रहरू समेत बने। सबै एकैछिनमा भयो है। कुनै पत्र पातलो छ, कुनै पत्र पातलो छैन। साथै पत्र तपाईले जस्तो कि तपाई सर्दी जाँदाखेरि त त्यहाँ नामै त्यसलाई के भनिन्छ मैले बिर्सिरहेको छु। 7 पत्रे भनिन्छ है। 7 पत्रे भनिन्छ के अरे, मैले बिर्सिरहेको छु ठ्याक्कै। त्यहाँ सर्दीको कोही हुनुहुन्छ भने मलाई सच्याउनु भयो हुन्छ। त्यो डाँडाको नाम के हो? अनि त्यहाँ पत्र देखिन्छ। अनि त्यो पत्रहरू चाहिँ यसो बाङ्गिएको पनि देखिन्छ, सिधा बाटोसँग सिधा नभइकन एङ्गलमा। त्यसैले अनि यो सेन्ट 7 पत्र नै हो अरे। ल धन्यवाद। अनि त्यो पत्रे चट्टानमा चाहिँ एकनास पत्रहरू मात्र नभइकन साथसाथै त्यो मूल पत्रहरूभन्दा टेढा पत्रहरूको तहहरू पनि बने एकैछिनमा है। लामो समय लागेन। यो सेन्ट हेलेन्सको विस्फोटन जब भयो यो सबै संरचनाहरू देखियो जो चाहिँ यस्तो त लामो समय लागेर मात्र बन्छ भन्न ठानिन्थ्यो। अनि त्यसैले चाहिँ त्यसले पनि युनिफर्मिटेरियनवादलाई चाहिँ रद्द गर्यो र लामो समय लाग्ने भन्ने कुरा चाहिँ छोटो समयमै हुन सक्दो रहेछ भनेर देखियो। अब आजको क्रम विकासवादी मान्यता अनुसार चाहिँ पृथ्वीले श्रृङ्खलाबद्ध रूपमा एकपछि अर्को विश्वव्यापी प्रलयहरू अनुभव गर्दै आएको छ भन्नलाई उनीहरूलाई कर लागेको छ। अब हुन त बाइबलको जलप्रलयलाई चाहिँ उनीहरूले चाहिँ आँखा चिम्लिन्छ। अनि उनीहरूले चाहिँ आफ्नै काल्पनिक 6वटा प्रलयहरू भएछन् भन्छन्। अनि फिल्ड म्युजियममा 6वटा व्यापक विनाशहरूको वर्णन गरिएको छ जसका कारकहरू चाहिँ मानिअनुसार महादेशहरूको विस्थापन भनेको यो कन्टिनेन्टहरू चलेको, अनि जस्तो कि अब भूकम्पहरू, यो महादेशहरू चलेर नै यो टेक्टोनिक प्लेटहरू चलेर बन्छन् भन्ने कुरा चाहिँ मान्यता दिन्छ। अनि यसले गर्दाखेरि चाहिँ यो व्यापक विनाशहरू भएको भन्छन् अथवा ज्वालामुखी विस्फोटनहरूले भएको भन्छन्।
अनि उल्का पिण्डहरूले भए भन्छन्, अनि ग्लोबल वार्मिङ अथवा विश्वव्यापी तापमान वृद्धिले भए भन्छन्। जलप्रलयले भए भन्न चाहिँ उनीहरूलाई मन पर्दैन। जबकि सबै प्रमाण चाहिँ जलप्रलय, विश्वव्यापी बाइबलको जलप्रलयले भयो भनेर देखाइरहेछ। अनि त्यसैले अन्तमा चाहिँ जीवाश्म अभिलेखको गवाईले के बताइरहेको छ त हामीलाई? जीवाश्म अभिलेखले जीवको क्रम विकासको प्रमाण दिँदैन, बरु क्रम विकासलाई झुटा प्रमाणित गर्छ। नम्बर 1 मा जीवाश्मीकरण एउटा ठुलो विश्वव्यापी प्रलयको प्रमाण हो भन्ने देख्छौँ। अर्को कुरा, जीवाश्म अभिलेखमा अनगिन्ती परिवर्तनकालीन जीवहरू छैनन्, जबकि डार्विनवादी क्रम विकासले त्यस्तो हुनुपर्छ भनेको थियो। जीवाश्म अभिलेखले जीवहरू 81 र पूर्ण विकसित रूपमा देखाएको छ। त्यसले पनि बाइबलको बयानलाई आफ्नो आफ्नो जात अनुसार परमेश्वरले सृष्टि गर्नुभएको थियो भन्ने कुरालाई प्रमाणित गर्छ। जीवाश्म अभिलेखले त्यसका सबैभन्दा सुरुका तहहरूबाटै जटिलता देखाउँछ, त्यसैले क्रम विकासवादलाई रद्द गरिरहेछ। जीवाश्म अभिलेखले स्थायित्व वा परिवर्तनको सट्टा प्रजातिहरूको एकनासपन देखाउँछ। प्रजातिहरू परिवर्तन भइरहेका छैनन्, बरु स्थायी रहिरहेको देखाउँछ। जीवाश्म अभिलेखले क्रम विकास एउटा वैज्ञानिक सिद्धान्त वा अवधारणाको नामको समेत योग्य नभएको देखाउँछ। यो एउटा किम्वदन्ती हो। त्यसैले क्रम विकासवादको प्रमाण के हो भन्दाखेरि फसिल रेकर्ड भनेर भन्छ यो नजान्ने व्यक्तिले, किनभने उसलाई त्यही सिकाएको छ। जीवाश्म अभिलेख, तर वास्तवमा जीवाश्म अभिलेखले क्रम विकासवादलाई पुरै झुटा प्रमाणित गरेको छ भन्ने कुरा हामीले हेऱ्यौँ। त्यसैले म तपाईँहरूलाई चाहिँ अब यो स्लाइडहरूको PDF पनि राखिदिनेछु र प्रश्नहरू 33 वटा प्रश्नहरू छन्। अनि तपाईँले यो अध्ययन गर्नुहोला, अनि सल्लाह गरेर एउटा जाँच चाहिँ चाँडै गर्दा राम्रो, नत्र बिर्सिन्छ। अनि एउटा कुरा, यो प्रश्नहरूमा चाहिँ कुनै प्रश्न चाहिँ हामीले कभर गरेनौँ, त्यसले त्यसलाई व्यवस्था गर्नुभयो हुन्छ। म त्यो पछि उल्लेख गर्नेछु। तर कुनै प्रश्न छ? हाम्रो थोरै समय रहेछ। प्रश्न छ भने सोध्न सक्नुहुन्छ। अनि यस बिचमा चाहिँ म प्रश्न थियो, माइक्रोफोनबाट भन्नुभयो हुन्छ। ए ओके, तपाईँले लेखेर पठाउनु भएछ। पेलेगको समयमा के भएको थियो? अब उत्पत्ति को पुस्तकमा चाहिँ को प्रश्न हो यो, तर तपाईँले पहिलो इतिहास लेख्नु भएको छ। ए ओके, हुन्छ, त्यहाँ पनि होला। उत्पत्ति 11बाट हुन्छ, पहिलो इतिहासमा हेरौँ। पहिलो इतिहास 1:19 हुन्छ, राम्रो प्रश्न। पहिलो इतिहास 1:19 त्यहाँ लेखेको छ, अनि एबेरका 2 छोराहरू जन्मे। एउटाको नाम पेलेग थियो, किनकि तिनको समयमा पृथ्वी छुट्टिएको थियो, अनि तिनको भाइको नाम योक्तान थियो। अब यो पढेर चाहिँ कतिले यस्तो धारणा राखेका छन्, पेलेगको समयमा पृथ्वी छुट्टियो भनेको चाहिँ महादेशहरू छुट्टिए भनेर चाहिँ उनीहरूले अनुमान गरेका छन्। अब तर हामी उत्पत्तिको पुस्तकमा जाउँ अनि यसको जवाब छर्लङ्ग हुन्छ। के महादेशहरू छुट्टिएको हो त पेलेगको समयमा? अस्ट्रेलिया चाहिँ एसियाबाट छुट्टिएको, अफ्रिकाबाट दक्षिण अमेरिका छुट्टिएको, के त्यो हो त? पहिलो उत्पत्ति 10 अध्यायमा अनि 25 पदमा चाहिँ त्यहाँ पनि त्यस्तै खालको
वाक्य पाउँछौँ। अनि एबेरका दुईजना छोरा जन्मे, एउटाको नाम पेलेग थियो किनकि उनैको समयमा पृथ्वी बाँडियो भनेको छ यहाँ चाहिँ, अनि उनको भाइको नाम योक्तान थियो। अब सन्दर्भ हेर्दै गएपछि वास्तवमा हामी 32 पदमा पुग्छौँ। तिनीहरूका जातिहरूमा तिनीहरूका पुस्ताहरू अनुसार नुहका छोराहरूका घरनाहरू यिनै हुन्। अनि जलप्रलय पछि पृथ्वीमा यिनीहरूबाट नै जातिहरू बाँडिए। अनि त्यसपछि 11 अध्यायमा आएर चाहिँ यहाँ चाहिँ हामीले चाहिँ भाषाहरूको खलबल पाउँछौँ। अनि त्यसपछि 9 पदमा आएर के अरे 8 पदमा यसरी परमप्रभुले तिनीहरूलाई त्यहाँबाट सारा पृथ्वीको सतहभरि तितर बितर पारिदिनु भयो र तिनीहरूले त्यो सहर बनाउन छोडे। यसै कारण त्यसको नाम बाबेल राखियो, किनभने त्यहाँ परमप्रभुले सारा संसारको भाषा खलबल पार्नुभयो। अनि त्यहाँबाट परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीको सतहभरि तितर बितर पार्नुभयो। अब यो उत्पत्ति 10 र 11लाई जब हेर्छौँ, घरिघरि बाँडिएको कुरा छ। जस्तो कि उत्पत्ति 10 को 5 मा पनि हुन त उत्पत्ति 10 को 1 मा अब नुहको छोरा शेम हाम यपेत, अनि जलप्रलयपछि उनीहरूका निम्ति छोराहरू जन्मे, अनि उनीहरूको नामहरू उल्लेख भएछ। अनि 5 पदमा यिनीहरूबाट नै जाति जातिका टापुहरू र तिनीहरूका देशहरूमा अर्थात् हरेक आफ्नो भाषा अनुसार, आफ्नो घरना अनुसार, आफ्नो जातिमा बाँडिए। त्यसैले मैले बुझेको चाहिँ यो पेलेगको समयमा आएर चाहिँ यी के अरे भाषाहरूको विभाजन भएको र पृथ्वी बाँडिएको भनेको मतलब चाहिँ त्यो हुन्छ। हाम्रो समय अब अन्त भएको छ, अनि म यो पठाइदिनेछु तपाईँहरूलाई। छोटो प्रार्थना गरेर हामी अन्त गर्नेछौँ।